हेलो एवरीवन, वेलकम टू नेपाल अनर स्कूल। आज हामी ग्रेड 6 को साइंस को नया चैप्टर 15 को लाइफ प्रोसेस भन्ने एउटा चैप्टर लिएर आएको छौ। है त, एकदम इंट्रेस्टिंग चैप्टर छ। चैप्टर पनि सिम्पल छ तर धेरै इम्पोर्टेन्ट कुराहरु यहाँबाट हामीले थाहा हुन्छ। हामीले यहाँबाट के थाहा पाउन सक्छौ भन्दाखेरि एक्ज्याक्टली हुने के रहेछ त, हैन, कसरी प्लान्ट्सहरुको लाइफ चाहिँ चलिरहेको छ, हो त्यो कुराहरू हामीले थाहा हुन्छ। यो च्याप्टरको मेन अब्जेक्टिभ्सहरू सुरुमा हामी हेरौँ, त्यसपछि यसको कुराहरू हामी गर्न थाल्छौँ। है त, यो अब्जेक्टिभ्सहरू तपाईँले लेख्न सक्नुहुन्छ। सुरुमा हामी लाइफ प्रोसेस भनेको के हो त्यो कुरालाई डिफाइन गर्नुपर्ने हुन्छ, के हो लाइफ प्रोसेस भनेको। त्यसपछि डिफ्रेन्ट पार्ट्स अफ प्लान्टहरूलाई डिफाइन गर्नुपर्ने हुन्छ हामीले। है त, त्यसै गरी टाइप्स अफ रुट्सहरू सम्बन्धी पनि हामीले कुरा गर्छौँ। है, त्यसै पछि स्ट्रक्चर एन्ड फङ्सन अफ सुट र लिफ। सुट भनेको चाहिँ रुटभन्दा माथिको पोर्सन, जुन पोर्सनहरू हामी देख्छौँ त्यसलाई सुट भनेर भनिन्छ। अनि त्यसपछि हामी एब्जर्प्सन, ट्रान्सपोर्ट र ट्रान्सपिरेसनको बारेमा पनि केही कुराहरू हेर्छौँ। ठिक छ, ल, तपाईँहरू आफ्नो कपी पेन लिएर बस्नु होला, हामी स्टार्ट गर्न गइरहेछौँ हाम्रो च्याप्टर लाइफ प्रोसेस। ठिक छ, एकदम सिम्पल च्याप्टर छ। अब प्रोसेस भन्ने कुरा बुझौँ सुरुमा। प्रोसेस भनेको के हो त, कुनै काम गर्ने तरिका अथवा केही हुने तरिका। जस्तै चिया पकाउँदाखेरि तपाईँहरूले के गर्नुपर्ने हुन्छ त भन्दा, सुरुमा पानी तताउने, होइन, पानी राख्ने, है, दिउरे अथवा कित्लीमा पानी राख्ने, ग्यास अन गर्ने, चिनी हाल्ने, चियापत्ती हाल्ने, त्यसलाई सर्ट एन टाइमसम्म उमाल्ने, त्यसपछि चियादानीमा छान्ने अनि खाने, होइन, हो यो के भयो त, एउटा प्रोसेस भयो। प्रोसेस भनेको कुनै कुरा हुने प्रोसिड्युर अथवा स्टेप्सहरूलाई के भनिन्छ त, प्रोसेस भनिन्छ। लाइफ भनेको त लाइफ भइहाल्यो। अब लाइफ प्रोसेस भनेको के रहेछ त, कुनै पनि लाइफ चल्नको लागि। ठिक छ, चिया पकाउने प्रोसेस, चिया पकाउने अथवा चिया चल्ने प्रोसेसलाई त चिया प्रोसेस भनिन्छ, भने लाइफ चल्ने प्रोसेस, लाइफ कसरी चल्छ त्यसको स्टेप्सहरू हेर्नुलाई नै के भनिन्छ त, लाइफ प्रोसेस भनेर भनिन्छ। यसलाई डिफाइन गर्दाखेरि हामीले के भन्न सक्छौँ, द भाइटल स्टेप्स, द भाइटल स्टेप्स। ठिक छ, भाइटल स्टेप्स अर एक्टिभिटिज भन्न सकिन्छ, भाइटल स्टेप्स अर एक्टिभिटिज द्याट अलाउज एन ऑर्गेनिजम, द्याट अलाउज एन ऑर्गेनिजम टु कन्टिन्यू इट्स लाइफ, टु कन्टिन्यू इट्स के त लाइफ। ठिक छ, यहाँ एउटा टर्म आएको छ, यो भाइटल स्टेप्स अर एक्टिभिटी, जसले चाहिँ कुनै अर्गानिजमको लाइफ, आफ्नो लाइफ कन्टिन्यू गर्न मद्दत गर्छ। यो एउटा हेर्नुहोस् त, एकदमै इम्पोर्टेन्ट कुरा छ, भाइटल स्टेप्स अर एक्टिभिटिज भने चाहिँ लाइफ चलाउन पनि केही स्टेप्सहरू त युज गर्नुपर्ने रहेछ, होइन, लाइफ चलाउन हामीले केही स्टेप्सहरूमा ध्यान पुऱ्याउनु पर्दो रहेछ। अब त्यो स्टेप्सहरू के हो भन्ने कुरा पनि बुझ्न जरुरी छ, किनभने कसरी के कुरा चल्छ भन्ने कुरा थाहा भएन भने कसरी चलाउने भन्ने कुरा थाहा हुँदैन नि। तपाईँलाई मोबाइलमा के छ, मोबाइल कसरी चल्छ भनेर थाहा नभए तपाईँले मोबाइल चलाउन सक्नुहुन्छ, आफ्नो तरिकाले चलाउन सक्नुहुँदैन नि। मोबाइलको फङ्सन थाहा हुनु पऱ्यो, यो की प्रेस गर्दा यो हुन्छ, यो की प्रेस गर्दा त्यो हुन्छ, होइन, अथवा मोबाइल यति बेला अफ हुन्छ, चार्ज गरेन भने मोबाइल अफ हुन्छ, चलाउन मिल्दैन, आदि इत्यादि कुराहरू तपाईँलाई थाहा भएन भने तपाईँले मोबाइललाई युटिलाइज गर्न सक्नुहुँदैन। त्यसै गरी यो भाइटल स्टेप्स अर एक्टिभिटिजहरू बिना पनि यो लाइफ चल्न सक्दैन। अब यो भाइटल स्टेप्स अर एक्टिभिटिजहरू के हुन् त भन्दाखेरि, यो भाइटल स्टेप्स अर एक्टिभिटिज भनेको चाहिँ हाम्रो जेनरली फोटोसिन्थेसिसको कुरा आउँछ। फोटोसिन्थेसिस भनेको के हो त, प्लान्ट्सले खाना बनाउँछ, यो खाना बनाउनुलाई के भन्छ त, फोटोसिन्थेसिस हुन्छ। अर्को हुन्छ एब्जर्प्सन, एब्जर्प्सन भनेको कुनै कुरा सोच्नुलाई एब्जर्प्सन भन्छ। त्यसपछि के आउँछ अर्को, ट्रान्सपिरेसन भन्ने कुरा आउँछ। ट्रान्सपिरेसन भनेको के हो त, इभापोरेसनको एउटा इक्जाम्पल हो, है। त्यसपछि आउँछ एक्सक्रिसन, एक्स्ट्रा कुरालाई बाहिर फ्याँक्नुलाई के भन्छ त, एक्सक्रिसन भनेर भन्छ। अब बाँच्नको लागि खानु पर्यो, त्यसलाई पचाउनु पर्यो, त्यसबाट इनर्जी लिनु पर्यो र एक्स्ट्रा कुरा बाहिर फ्याँक्नु पनि पर्यो, हो, यिनीहरू नै के हो त हाम्रो जेनरल रूपमा भाइटल एक्टिभिटिजहरू, यिनीहरूलाई नै भनिन्छ फोटोसिन्थेसिस, एब्जर्प्सन, ट्रान्सपिरेसन र एक्सक्रिसन। यसको केही कुराहरू त हामी लास्टमा पनि स्टडी गर्छौँ, सुरुमा हामी यसको स्ट्रक्चर स्टडी गर्छौँ, सरी, फङ्सनहरू, कम्पोनेन्ट्सको फङ्सनहरू स्टडी गरेको छौँ। के भन्न खोजेको भन्दा, सुरुमा हामीले यो प्रत्येक कुराहरू कहाँबाट आउँछ भन्ने कुरा पढ्छौँ।
ठीक छ यहाँको यो एक्टिभिटीज हुनको लागि डिफरेंट कुराहरु एकैचोटी मिलेर काम गर्नुपर्ने हुन्छ फोटोसिन्थेसिस हुनको लागि होस् एब्जॉर्प्शन हुनको लागि होस् ट्रान्सपिरेशन को कुरा होस् अथवा एक्सक्रिसन को कुरा होस् यो कुरा हुनको लागि धेरै वटा कुरा चाहिँ मिलेर यो कुरा हुन्छ हो अब हामी त्यसको कम्पोनेन्टहरु पढ्छौं हैन एउटा एउटा कुरा पढ्छौं र अन्तिममा त्यो कुराहरुलाई जोडेर हामी यो कुराहरु चाहिँ बुझ्ने कोसिस गर्छौं अर्को एउटा कुरा छ यहाँ नेरी सपोज हामीले यो वाइटल एक्टिभिटीजहरुको बारे पनि स्टडी गर्यौं वाइटल एक्टिभिटीजको बारे हामी स्टडी गरिरहेका छौं त्यसको साथसाथै मेटाबोलिज्मको बारे स्टडी गरिरहेका छौं मेटाबोलिज्म भनेको कस्तो भयो त कुनै पनि खाना पचेर त्यहाँबाट एनर्जी निक्लिने जुन प्रोसेस छ जुन प्रोसिड्युर फलो गर्नुपर्छ त्यसलाई मेटाबोलिज्म भनेर भनिन्छ र हामीले वाइटल एक्टिभिटीज त्यसैगरी मेटाबोलिज्मको बारे स्टडी गर्नु लाई चाहिँ प्लान्टको है प्लान्ट सम्बन्धी चाहिँ प्लान्टको वाइटल एक्टिभिटीज र प्लान्टको मेटाबोलिज्म स्टडी गर्नलाई के भनिन्छ त प्लान्ट फिजियोलोजी भनेर भनिन्छ यसलाई हामी के भन्छौं प्लान्ट फिजियोलोजी भनेर भन्छौं ठीक छ एउटा नयाँ टर्मिनोलोजी मात्र जस तपाईले एक्स्ट्रा एक दुईटा वर्ड्सहरु चाहिँ त्यहाँ नि मैले थप दिएको हो ठीक छ अब हामी चाहिँ कम्पोनेन्ट्सको बारे स्टडी गर्छौं भन्दै थियौ सुरुमा कम्पोनेन्ट्सको बारे स्टडी गर्ने र सबैले जोडेर हामी एउटा स्ट्रक्चर बनाउँछौं भनेको थियौ ल अब हामी कम्पोनेन्ट्सको बारे स्टडी गर्न थालौ सुरुमा हामीले स्टडी गर्नुपर्ने भनेको पार्ट्स अफ प्लान्टको बारे स्टडी गर्छौं है त पार्ट्स अफ ए प्लान्ट ठीक छ प्लान्टमा अब विभिन्न पार्ट्सहरु हुन्छ है जसरी हाम्रो ह्युमन बॉडीको विभिन्न पार्ट्सहरु हुन्छ विभिन्न अर्गन्सहरु हुन्छ त्यसरी नै प्लान्ट्स प्लान्ट्सको पनि के हुन्छ त विभिन्न पार्ट्सहरु हुन्छ ठीक छ जेनेरली अब प्लान्ट्सहरु कुनै पानी भित्र पनि ग्रो हुन्छ कुनै पानी बाहिर ग्रो हुन्छ अथवा कुनै पानीमै तैरिरहन्छ कुनै डेजर्टमा पनि हुन्छ कुनै एकदम राम्रो टेम्परेचरमा नि हुन्छ कुनै एकदम कोल्ड टेम्परेचरमा नि हुन्छ प्लान्टहरुले आफूले यति सुट बनाइसके कि सुट गरिसके कि उनीहरु जहाँ पनि के गर्न सक्छन् ग्रो गर्न सक्छन् ठीक छ हो यस्तो छ तर जेनेरली हामीले डिफाइन गर्नु पर्यो भने प्लान्ट्सहरु के हुन सक्छन् फ्लावरिङ हुन सक्छन् अथवा नॉन फ्लावरिङ हुन सक्छन् है प्लान्ट्सहरु फ्लावरिङ अथवा नॉन फ्लावरिङ हुन सक्छन् फ्लावरिङ भनेको त्यो फ्लावरबाट सीडहरु निस्किन्छ सीडहरुबाट के हुन्छ त नयाँहरु प्लान्ट्सहरु निस्किन्छन् ठीक छ फ्लावरिङ प्लान्ट्समा फ्लावरिङ सीड्सहरु हुन्छ त्यो सीड्सहरुले गर्दा अरु नयाँ प्लान्ट्सहरु निस्किन्छन् अब नॉन फ्लावरिङ प्लान्ट्समा त त्यही फ्लावर हुँदैन अरु कुराहरुबाटै त्यहाँनेरी के हुन्छ त यो जर्मिनेसनको काम हुन्छ नयाँ सीड्सहरु निक्लिने कामहरु त्यहाँबाट हुन्छ जस्तै अब हामीले प्लान्ट्सहरुले डिफाइन गर्नुपर्यो एउटा प्लान्ट छ भने मसँग यसलाई जेनेरली दुईटा भागमा लान सकिन्छ एउटा हुन्छ रूट सिस्टम अर्को हुन्छ रूट सिस्टम र सुट सिस्टम भन्ने हुन्छ रूट सिस्टम भनेको के भयो त जमिन मुनिको कुराहरु आयो ठीक छ रूट सिस्टम भनेको के भयो जमिन मुनिको कुराहरु आउँछ र सुट सिस्टम भनेको के भयो त जमिन माथि ठीक छ यो भयो हाम्रो सुट सिस्टम जमिन मुनि हामीले रूट सिस्टम चाहिँ जेनेरली उखालिनम भने केही कुरा उखालिनम भने रूट देख्न सक्दैन ठीक छ त्यसैले रूट भनेको जमिन तल हुन्छ र सुट सिस्टम भनेको जमिन माथिकोलाई भन्छ सुट सिस्टम भनेर अब सुटमा के हुन्छ त ब्रान्चेजहरु हुन्छ हैन हाँगाहरु हुन्छ स्टेम हुन्छ स्टेम पनि माथि नै हुन्छ अनि फ्लावर्सहरु छ भने फ्लावर्सहरु पनि के हुन्छ माथि नै हुन्छ लीफहरु छ भने लीफहरु पनि के हुन्छ सुट सिस्टममै हुन्छ ठीक छ कुराहरु बुझ्यो यहाँ नेरी यो कुराहरु भयो रूट सिस्टम र सुट सिस्टममा हामीले यसलाई डिफाइन गर्न सक्यौ है त अब यो यहाँ पनि अर्को कुरा के छ भने हामीले यसलाई अझै पनि अर्को तरिकाले पनि के गर्न सक्छौ त प्लान्ट्सहरुलाई डिवाइड गर्न सक्छौ है जेनेरली यसरी नै डिवाइड गर्दा नि हुन्छ अर्को तरिका छ एउटा भनेको भेजिटेटिभ पार्ट्स भन्ने हुन्छ भेजिटेटिभ पार्ट्स भन्ने हुन्छ प्लान्टको र अर्को के हुन्छ त रिप्रोडक्टिभ पार्ट्सहरु हुन्छ भेजिटेटिभ पार्ट्स र रिप्रोडक्टिभ पार्ट्सहरु हुन्छ अब भेजिटेटिभ पार्ट्समा के पर्छ त यो सुट पर्छ सुट सिस्टमहरु सबै यहाँनेरी पर्छ सुट सिस्टम पर्छ यहाँनेरी के पर्छ फ्लावर्स एन्ड सीड्सहरु पर्छ फ्लावर्स एन्ड सीड्स किनभने
फ्लावर्स र सिड्सले नै के गर्छ त भन्दा अरु नयाँ प्लान्टहरुलाई चाहिँ यसले ल्याउने काम गर्छ ठीक छ कुनै नयाँ प्लान्ट उमार्नु पर्यो भने हामीले भेजिटेटिभ पार्टले काम गर्न सक्दैनौ रिप्रोडक्टिभ पार्ट नै चाहिन्छ हामीलाई फ्लावर्स नै चाहिन्छ सिड्स नै चाहिन्छ ठीक छ यसरी पनि हामीले डिवाइड गर्न सकिन्छ रूट सिस्टम सुट सिस्टम भनेर नि गर्न सकिन्छ भेजिटेटिभ पार्ट्स अथवा रिप्रोडक्टिभ पार्ट्स भनेर पनि हामीले यसलाई छुट्याउन सकिन्छ अब रुटको काम के हो त यसलाई बुझ्न मन लागेको हुन सक्छ तपाईलाई रुटको काम भनेको रुटले चाहिँ हाम्रो जसरी हाम्रो खुट्टाले हामीले सिधा उभिन मद्दत गर्छ हामी अलि दरो भएर उभिम भने हामीले कसैले हलाउन सक्दैन रुटले पनि के गर्छ नि प्लान्टलाई फर्मली हैन एकै पोजिसनमा राख्ने काम गर्छ फर्मली स्ट्यान्ड गर्ने काम गर्छ त्यसैगरी यसले मिनरल्सहरु वाटरहरु चाहिँ जमिन मुनिबाट अब्जर्ब गर्ने काम पनि गर्छ ठीक छ रुटले हामीले फर्म स्ट्यान्डिङ दिन्छ एकै ठाउँमा उभिने गरे बनाउँछ त्यसैगरी यसले के गर्छ त हामीले वाटर र मिनरल्सहरु अब्जर्ब गर्ने काम पनि गर्छ कुरा बुझियो अब हामी डिटेलली केको बारे स्टडी गर्छौं भन्दा रुट सिस्टमको बारे स्टडी गर्छौं ठीक छ यति कुराहरु बुझियो हामीले कसरी डिवाइड गर्न सक्दो रहेछौं भन्ने कुराहरु बुझिम अब हामी अलिकति डिटेलली पढ्छौं केको बारेमा त रुटको बारेमा रुट सिस्टमको बारेमा हामी पढ्छौं रुट भनेको कस्तो भयो त जमिन तल आउने चाहिँ के भयो त हाम्रो रुट्सहरु भयो अब रुट सिस्टम हामीले अघि नै बुझिहाल्यौं रुट र सुटमा डिवाइड गर्न सकिन्छ अब रुट सिस्टम भनेको चाहिँ कस्तो हो त भन्दा part of plant which grows in the soil हैन सोइल मुनि इन द सोइल एज ए नेटवर्क अफ रुट्स ठीक छ एज ए नेटवर्क अफ रुट्स इज कॉल्ड रुट सिस्टम कुरा बुझियो जुन चाहिँ जमिन तल रुट्सहरुको नेटवर्क भएर है त नेटवर्क भनेको कस्तो भयो त जसरी तपाईको र हाम्रो टेलिफोन कलको लागि अब के हुन्छ त एउटा प्वाइन्टबाट अर्को प्वाइन्टमा कनेक्सन भएको हुन्छ नि त्यसरी नै रुट्सहरुले पनि के गर्छ त जमिन र प्लान्ट्सहरु बीचको एउटा कनेक्सन गर्ने काम गर्छ है टेलिफोन कल हेलो पानी पुर्याउने काम गर्छ नि पानी चाहियो भन्छ नि हो के हुन्छ त रुट्सहरु जमिन तल हुन्छ र यो नेटवर्क अफ रुट्सहरुलाई चाहिँ के भनिन्छ त रुट सिस्टम भनेर हामीले बुझ्न सकिन्छ र जत्रो हाम्रो सुटको हाइट हुन्छ नि अथवा सुटको हाइट भनेको हाम्रो जमिन माथिको हाइट हुन्छ त्यति तल चाहिँ हाम्रो जमिन तल चाहिँ जेनेरली पुग्दैन है त धेरै त्यत्रो तल पुग्ने हो भने त सायद जल्न पनि सक्थ्यो होला त किनभने जति तल जान्छ अब रुख त धेरै माथि पुग्न सक्छ हैन धेरै लामो लेंथ हुन्छ रुखको अब त्यति नै तल पुग्ने हो भने त्यहाँनेरि सायदै अरु कुराहरु त्यहाँ आउँथ्यो होला प्रब्लमहरु त्यत्रो तल चाहिँ जेनेरली पुगेको हुँदैन र अब हामी स्टडी गर्छौं रुटको पार्ट्सहरुको बारेमा ठीक छ पार्ट्स अफ रुट रुट कसरी बनेको हुन्छ भन्ने कुराहरु है त पार्ट्स अफ रुट ल ठीक छ अब पार्ट्स अफ रुटमा हामीले हेरौँ त यहाँ हेरी पार्ट्स अफ रुटको बारे स्टडी गरौ सपोज यहाँ म एउटा रुटको एकदम म्याग्निफाई गरेर हामी बनाइरहेका छौँ अरे यहाँ नेरी यसरी मैले बनाउँछु एउटा तपाईले बुझिहाल्नुहुन्छ केही टेन्सन लिनु पर्दैन सुरुमा यो फिगर तपाईले बनाउन सक्नुहुन्छ ताकि तपाईले फेरि काम गर्न सजिलो होस् यहाँ नेरी आयो यसपछि यसरी यहाँ नेरी आउँछ अनि यहाँ नेरी पेज जस्तो भयो त्यसपछि यसरी यहाँनेरि यो कुराहरू आयो ठिक छ यो कुराहरू आयो ल अब हामी यहाँनेरि हेरौँ है त पार्ट्स अफ रुट भनेको रुट कसरी बनेको हुन्छ भन्ने कुराहरू पहिलो हुन्छ हाम्रो रुट क्याप ठिक छ के हुँदो रहेछ रुट क्याप जसरी यो मार्कर के हुन्छ त मार्करमा यो क्याप हुन्छ नि ठिक छ मार्करको क्याप यो मार्करको क्यापले केले बचाउँछ यो टुप्पोलाई बचाउँछ नि मेन लेख्ने पोर्सन त यो टुप्पो हो यदि यो टुप्पो बिग्रिने हो भने हामीले के मार्करले मजाले लेख्न सक्छौँ सक्दैनौँ नि हो त्यसै गरी यो रुट क्यापले पनि यही मार्करको टुप्पोको जस्तो काम गर्छ यहाँनेरि हुन्छ हेर्नुहोस् त यो पोर्सनमा के हुन्छ त भने रुट क्याप हुन्छ तपाईँले यो पोर्सन जुन देखिराख्नु भएको छ यसको नाम के हो त रुट क्याप हो अब यो रुट क्यापले के काम गर्ने भयो त भन्दा त्यहाँनेरि हाम्रो यसलाई बचाउँछ टिप अफ द रुटलाई यसले के गर्छ त कभर गर्छ ठिक छ इट कभर्स द
टिप अफ रुट. अब टिप अफ रुटलाई किन कभर गर्ने त भन्दा, जुन यो रुटको टिप छ नि, यो टिपले नै के गर्छ त जमिनबाट अब्जर्भ गर्ने हो, के अरे मिनरल्स र वाटरहरू जमिनबाट यही टिपले अब्जर्भ गर्छ. अब टिप भनेको एकदम सेन्सिटिभ, एकदम डेलिकेट हुन्छ, माटोले गर्दा के हुनसक्छ, यो बिग्रिन सक्छ. त्यसैले यो रुट क्यापले के गर्छ, जुन यो मेन टिप छ यो टिपलाई बचाउने काम गर्छ. ठिक छ, जुन चाहिँ दोस्रो पोर्सनमा पर्छ हाम्रो, दोस्रो के हो त टिप अफ रुट भनेर छ यहाँनिर. अब हाम्रो टिप अफ रुट यहाँनिर कतापट्टि हुन्छ त, यहीँको पोर्सन, जुन यो पोर्सन छ यो हाम्रो टिप अफ रुट हो है त. रुट क्याप भयो, टिप अफ रुट हुन गयो. अब टिप अफ रुटको भनेको चाहिँ के हो त भन्दा, न्यु सेल्स फर रुट क्याप प्रोड्युसेस न्यू सेल्स फर रुट क्याप. ठिक छ, यसले चाहिँ नयाँ सेल्सहरू रुट क्यापको लागि, किनभने तल जाँदै गर्दाखेरि त रुट क्याप पनि बिग्रिन जान्छ हो, त्यसको भरपाई गर्नको लागि, जुन बिग्रेको पोर्सनलाई बनाउनको लागि यसले फेरि रुट सेल्सको नयाँ, रुट क्यापको नयाँ सेल्सहरू बनाउने काम गर्छ होइन. र यसले अर्को काम भनेको हेल्प्स इन ग्रोथ अफ रुट. ठिक छ, रुटको ग्रोथको लागि पनि यसले एकदमै धेरै हेल्प गर्छ. ठिक छ, यही मेन पोर्सन हो जसले रुटको ग्रोथमा हेल्प पुऱ्याउँछ. अनि नेक्स्ट पोर्सन छ हाम्रो अब रिजन अफ इलोङ्गेसन भनेर छ. ठिक छ, रिजन अफ इलोङ्गेसन भनेर छ. अब सो गेस गर्नु, रिजन अफ इलोङ्गेसन भनेको कहाँनिर पर्छ त भन्दा, यो पोर्सन जुन छ हाम्रो, यो पोर्सन भनेको हाम्रो रिजन अफ इलोङ्गेसन हुन जान्छ. के हुँदो रहेछ इलोङ्गेसन, इलोङ्गेसन हुनु भनेको के हो त, तन्किनु है त. इलोङ्गेसन हुनु भनेको तन्किनु, र यो जुन पोर्सन म देखाइरहेको छु यो पोर्सन चाहिँ जेनरली तन्किने काम गर्दो रहेछ रुटहरूमा. अब यसको फिचर के छ होला त, मैले रिजन अफ इलोङ्गेसनलाई आरओई भनेर लेखेँ है त. आर भनेको रिजन, ओ भनेको अफ, ई भनेको इलोङ्गेसन है त. तपाईँले एक्जाममा सर्ट फर्ममा नलेख्नु होला, मार्क्स थोरै चाहिँ काट्न सक्छ, अलिकति धेरै जान्ने भयो भन्न सक्छ है त्यो बेलामा. यो के हुन्छ त, लाइज बिहाइन्ड टिप अफ रुट. ठिक छ, टिप अफ रुटको बिहाइन्ड लाई गर्छ, र यसले के गर्छ त इन्क्रिज लेन्थ अफ रुट. सिम्पल कुरा हो, इन्क्रिज लेन्थ अफ रुट. ठिक छ, भनेपछि कसरी काम हुँदो रहेछ भन्दा, टिप अफ रुटले नयाँ सेल्स बनाउँदो रहेछ रुट क्यापको लागि, जसले यो टिप अफ रुटलाई कभर गर्छ र यसले ग्रो गर्छ. यसको मतलब यो रुट, हाम्रो टिप अफ रुट ग्रो हुँदै जाँदाखेरि के ग्रो हुँदो रहेछ त भन्दा, यो रिज, यो पोर्सन जुन रिजन अफ इलोङ्गेसन छ यो ग्रो हुँदै जाने रहेछ क्या. यो तल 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 जाने रहेछ, र यहाँनिर यो टिप अफ रुटले चाहिँ यसलाई नै तन्कायो जस्तो भयो क्या, यसो अरे तन्कायो जस्तो भयो. ठिक छ, बुझ्नुभयो, यसले चाहिँ फोर्स लाउने जस्तो भयो, र यो पोर्सन चाहिँ यतापट्टि के हुने भयो त, तन्किने भएछ. अर्को छ हाम्रो रुट हेयर, के रहेछ त, रुट हेयर भनेर छ. अब रुट हेयर भनेको यहाँनिर तपाईँले जुन कपाल देखिराख्नु भएको छ नि, यो के हो त हाम्रो रुट हेयर हो है त. कपाल जुन छ हाम्रो यो रुट हेयर हो, यसले चाहिँ के हो त, हाम्रो जुन यो रुट छ यो रुटबाट यसरी पुङ्रो निस्किन्छ, जसरी हाम्रो टाउकोबाट कपाल निस्किरहेछ त्यसरी नै रुटबाट पनि के निस्किन्छ त, यसरी कपाल जस्तो स्ट्रक्चर रुट हेयर भन्ने निस्किन्छ. यसको मेन काम भनेको चाहिँ एब्जर्ब वाटर एन्ड मिनरल्स. ठिक छ, यसको मेन काम भनेको वाटर र मिनरल्स एब्जर्ब गर्ने काम रहेछ, कुरा बुझियो. अब एउटा बाँकी छ यसमा, रुट हेयर पनि हामीले हेऱ्यौँ, रुट हेयर कहाँ हुन्छ भनेर पनि हेऱ्यौँ. त्यसपछि आउँछ रिजन अफ म्याचुरेसन भनेर, रिजन अफ म्याचुरेसन. अब के हो त यो मेच्योर हुनु भनेको त, अब हाम्रोमा के भनिन्छ अलिकति होइन, मेच्योर हुन, मेच्योर जस्तो एक्ट गर्न भनेर भनेर हुन्छ नि होइन. मेच्योर हुनु भनेको चाहिँ के भन्दाखेरि, अलिकति जे होस् सुटासुटीहरू जस्तो एक्ट गर्ने होइन, अलिकति बुढा मान्छेहरू जस्तो एक्ट गर्ने, अलिकति डिसिप्लिन भएर बस्नुपर्ने होइन. डिसिप्लिन त सानैदेखि नै हुनुपर्छ, तर जे होस् मेच्योरिटी गेन गर्नु भनेको चाहिँ यसो जीवन जिन्दगीको बारे थाहा पाउनु भनेर भन्दो रहेछ है. अब रिजन अफ म्याचुरेसन भनेको चाहिँ कहाँनिर लाइ गर्छ भन्दा, यो जुन
फ्ल्याट पोर्सन मैले देखाइरहेको छु, यो भनेको हाम्रो रिजन अफ मेचुरेसन, आरओएम रुम है त, रिजन अफ मेचुरेसन हुँदो रहेछ, ठिक्क। अब यसको मेन काम भनेको चाहिँ होल्ड द प्लान्ट फर्मली, ठिक छ, होल्ड द प्लान्ट फर्मली इन सोइल। यसको मेन काम भनेको के रहेछ त भन्दा, जुन हाम्रो प्लान्ट छ त्यो प्लान्टलाई चाहिँ के गर्ने त, एकदम त्यहाँनिर ठ्याक्कै त्यहीँनिर के गर्ने त, होल्ड गरेर राख्ने काम चाहिँ रिजन अफ मेचुरेसनले गर्दो रहेछ है त। तपाईँले यसको लागि एउटा के गर्न सक्नुहुन्छ भन्दा, एउटा सानो प्लान्ट निकाल्नु होइन, जमिनबाट सानो प्लान्ट निकाल्नु, सानो प्लान्ट निकालेर त्यहाँनिर स्याट्टै हेर्नु, ठ्याक्कै टुप्पो टुप्पोतिर तपाईँले देख्न सक्नुहुन्छ, अलिकति मजाले हेर्दा रुट क्याप पनि देख्न सक्नुहुन्छ, अनि टिप अफ रुट त्यसलाई हल्का हटाउनु भयो भने हाम्रो टिप अफ रुट पनि देख्न सक्नुहुन्छ, अनि यो रुट हेयर पनि देख्न सक्नुहुन्छ। रुट हेयर तपाईँले जेनरली यो मुला तपाईँले ठ्याक्कै निकाल्दाखेरि देख्नुहुन्छ कि यो रुट हेयरहरू जेनरली हुन्छ, र मुलाको यसरी हेर्दाखेरि टुप्पोतिर हेर्दाखेरि त्यो हरियो हरियो पोर्सनतिर हुन्छ नि, हरियो हरियो त्यो पोर्सन चाहिँ यसरी तान्दाखेरि सजिलै तपाईँले त्यतिकै तान्न पनि सक्नु हुँदैन, हो त्यो चाहिँ हाम्रो रिजन अफ मेचुरेसन हुन जान्छ। ल, यो भयो हाम्रो रुटको स्ट्रक्चर। अब रुटको स्ट्रक्चर पढिसकेपछि हाम्रो पालो आउँछ टाइप्स अफ रुट पढ्ने। हामीले अगाडिको च्याप्टरमा प्लान्ट्स अराउन्ड असमा पनि, सरी, लाइफ अराउन्ड असमा पनि टाइप्स अफ रुटको बारे हेरेको थियौँ, यहाँनिर थोरै डिटेलली हेर्छौँ टाइप्स अफ रुट, टाइप्स अफ रुट्स। अब जेनरली हामीसँग टु टाइप्स अफ रुटहरू हुन्छ, एउटा हुन्छ ट्याप रुट र अर्को हुन्छ फाइब्रस रुट, FIBROUS है त, ट्याप रुट र फाइब्रस रुट, यो दुई प्रकारको रुटहरू हुन्छ। अघिल्लो भिडियोमा हामीले ठ्याक्कै जस्ट एउटा जेनरल एक्सप्लेनेसन के हुनसक्छ भनेर हेरेका थियौँ, अब अलिकति रुटलाई नै हेरेर हामीले भनौँ होला है त, कस्तो खालको रुटहरूलाई चाहिँ ट्याप रुट भन्छ, कस्तो चाहिँ हाम्रो फाइब्रस रुटहरू हुन्छ होला भनेर। सपोज यो चाहिँ के भयो अरे भन्दा, मेरो सोइल भयो, अब यहाँबाट चाहिँ अन्डरग्राउन्ड भयो भनेर सोचौँ है त, यहाँबाट पनि अन्डरग्राउन्ड छ, यहाँ हाम्रो के छ त, यसरी गाजर मुला केही फलेको छ होइन, अरू केही फलेको हुनसक्छ, यहाँनिर यसरी एउटा देखिने सानो हरियो हरियो देखिन सक्छ, अब यहाँभन्दा तल छिर्यौँ हामी, यहाँबाट यसरी तल छिर्यौँ अरे, ल यसरी यहाँबाट तल हामी गयौँ होइन, र अब यहाँनिरबाट के आउँछ त, यसरी एउटा आउँछ, फेरि यहाँबाट पनि यसरी छुट्टिँदै जान्छ है, यहाँबाट पनि यसरी छुट्टिँदै जान्छ, ल यसरी छुट्टिन्छ, यहाँबाट पनि यसरी छुट्टिन्छ, यसरी छुट्टिन सक्छ। जस तपाईँले हेर्नुभयो भने, माइन्युटली अलिकति डिटेलली हेर्नुभयो भने यो कुराहरू देख्न सक्नुहुन्छ, त्यस्तो केही गाह्रो हुँदैन, नेकेड आइले यो सबै कुराहरू भिजिबल नै हुन्छ है, त्यस्तो केही प्रब्लम हुँदैन। अब ट्याप रुटमा के हुन्छ भने हेर्नुहोस् त, एउटा यो पोर्सन, एउटा यो पोर्सन चाहिँ तलसम्म गइरहेको छ नि, यो पोर्सन जुन छ, यो पोर्सन तलैसम्म गइरहेको छ है, एउटा सिङ्गल पोर्सन, यसलाई हामी के भन्छौँ त, प्राइमरी रुट भनेर भन्छौँ, ठिक छ, यसलाई हामी के भन्छौँ, प्राइमरी रुट भनेर भन्छौँ। त्यसपछि यहाँबाट ब्रान्चहरू निक्लेको छ, हेर्नुहोस् त, यो प्राइमरी रुटबाट अरू ब्रान्चेसहरू, यो ब्रान्च निक्लेछ नि, यसलाई हामी के भन्छौँ, सेकेन्डरी रुट भनेर भन्छौँ, ठिक छ, के भन्यौँ त, सेकेन्डरी रुट भनेर भन्यौँ। अब सेकेन्डरी रुटबाट निक्लेको ब्रान्चेसहरू, ठिक छ, यो सेकेन्डरी रुटबाट पनि निक्लेको ब्रान्चेसहरू छ नि, यसलाई हामी के भन्छौँ, टर्सरी रुट भनेर भन्छौँ, ठिक छ। प्राइमरी रुट भयो एउटा, स्वाट तल झऱ्यो एउटा प्राइमरी रुट, प्राइमरी रुटबाट निक्लेको ब्रान्चेसलाई सेकेन्डरी रुट, र सेकेन्डरी रुटबाट पनि निक्लेको ब्रान्चेसलाई चाहिँ टर्सरी रुट भनेर हामीले भन्ने गर्छौँ, ठिक छ, कुरा क्लियर छ, यो कुरा बुझ्नुभयो होला, प्राइमरी, सेकेन्डरी अनि टर्सरी रुट भयो, र यहाँ तलतिर चाहिँ के हुन्छ त, रुट क्याप हुन्छ, ठिक छ, यहाँ तलतिर के हुन्छ त, रुट क्याप हुने काम हुन्छ, यो कुरा भयो है त। अब ट्याप रुटको हामीले यो एउटा फिगर बनाउन सक्छौँ, मैले फाइब्रसलाई एकछिन मेटाइदिएँ है त, मैले जोसमा ठ्याक्क फाइब्रस पनि लेख्न सकिन्छ र भेन्छ भनेर। यहाँनिर ट्याप रुट भनेको चाहिँ के हुन्छ त, यो चाहिँ ऱ्याडिकल अफ सिडबाट आउने काम गर्छ, ऱ्याडिकल अफ सिडबाट चाहिँ यो निक्लिने काम गर्छ। ट्याप रुटले डिफाइन गर्नु पऱ्यो भने, द रुट द्याट अराइजेस फ्रम द ऱ्याडिकल अफ सिड, त्यसलाई चाहिँ हामी के भन्छौँ त,
ट्याप रुट भनेर भन्छौँ, यो ठिक्क यसरी भर्टिकली डाउनवर्ड, रुट त जहिले पनि भर्टिकली डाउनवर्डै ग्रो हुन्छ जेनरल रूपमा भन्दा है, रुटहरू जेनरली यसरी भर्टिकल्ली डाउनवर्डै ग्रो हुने काम हुन्छ। र यो मेन रुटलाई प्राइमरी रुट भन्छ, प्राइमरी रुटबाट निक्लेकोलाई चाहिँ सेकेन्डरी रुट भन्छ, यो ब्रान्चेसहरूलाई, ठिक छ। प्राइमरी रुट हुन्छ एउटा, मेन रुटलाई प्राइमरी रुट भनिन्छ, प्राइमरी रुटबाट निक्लेको ब्रान्चेसहरूलाई सेकेन्डरी रुट, र सेकेन्डरी रुटबाट निक्लेको ब्रान्चेसहरूलाई चाहिँ के भनिन्छ त, टर्सरी रुट भनेर भनिन्छ। ट्याप रुटहरू जेनरली डाइकोट प्लान्ट, डाइकोटिलेडनस प्लान्टहरूमा भेटिन्छ, डाइकोटिलेडनस प्लान्टहरू होइन, सिडहरूलाई चाहिँ दुईवटा पार्टमा डिभाइड गर्न सकिन्छ नि, हो त्यस्तोलाई डाइकोटिलेडनस भनिन्छ। हो त्यस्तोमा चाहिँ के भेटिन्छ त, यो ट्याप रुट सिस्टम जेनरली भेट्ने काम हुन्छ। कुरा क्लियर छ? ट्याप रुट भनेको के हो, रेडिकल अफ सिड बढाउने काम हुन्छ। अब तपाईँलाई रेडिकल अफ सिड भन्ने कुरा भयो नि यहाँनिर, यो रेडिकल अफ सिड भन्ने कुरा के रहेछ, कहिलेकाहीँ यसरी नेटमा ठ्याक्क सर्च गर्ने, जस्तै के गर्न सकिन्छ म तपाईँलाई बुझाउँछु, RADICLE रेडिकल अफ सिड भनेर लेख्नु भयो अरे, तपाईँलाई कुनै कुरा पोर्सनको बेला नआउन सक्छ। के रहेछ त्यो रेडिकल अफ सिड भनेको भन्दा, यहाँनिर तपाईँले के भन्छ त भने, नेटले चाहिँ के भन्छ, प्राइमरी रुट अर रेडिकल इज द फर्स्ट अर्ग्यान टु एपियर वेन अ सिड जर्मिनेट्स, यसरी तपाईँले नेटमा सर्च पनि गर्न सक्नुहुन्छ है त। नेटमा सर्च गर्नुभयो भने तपाईँलाई के फाइदा हुन्छ त, जस तपाईँले सजिलैसँग काम गर्न सक्नुहुन्छ होइन, कुनै बेला अब सधैँ म हुन्छु भन्ने छैन, हुन त म सधैँ हुन्छु तर कहिलेकाहीँ प्रब्लम भएकोले यसरी हेर्नुहोस् त, के रहेछ त रेडिकल भनेको, सिड जर्मिनेट हुँदाखेरि टुसुक्क एउटा टुसा आउने, जस्तै एउटा यो सिड आयो होइन, जे पाएर सिड पनि बनाउनु हुँदैन, यसरी एउटा सिड छ, यो सिडमा यसरी एउटा टुसा निस्किन्छ नि, तपाईँले देख्नु भएको छ कि छैन, हो यसलाई नै के भनिँदो रहेछ त, रेडिकल भनेर भनिँदो रहेछ, र यो रेडिकल नै के हुँदो रहेछ, हाम्रो प्राइमरी रुटको फर्ममा पछि बाहिर निक्लिँदो रहेछ, ठिक छ। यो भयो हाम्रो ट्याप रुट, ट्याप रुटहरू डाइकोट प्लान्टमा जेनरल्ली आउँदो रहेछ। अब पालो आयो के को त, हाम्रो फाइब्रस रुट, फाइब्रस रुट भनेको चाहिँ म करेन्ट रुट पनि भन्छु है, किन करेन्ट रुट भन्छु भन्दा, मान्छेलाई इलेक्ट्रिक सक लाग्दाखेरि कपाल हुन्छ नि त्यस्तै त्यस्तै खालको, हो त्यस्तै खालको बन्छ हाम्रो फाइब्रस रुट। पहिलो रुट हाम्रो ट्याप रुट भयो, दोस्रो हाम्रो के हुन जान्छ त, फाइब्रस रुट हुन जान्छ, ठिक छ। अब ट्याप रुटमा एउटा प्राइमरी रुट हुन्थ्यो अथवा रेडिकल हुन्थ्यो, तर हाम्रो फाइब्रस रुटमा चाहिँ यो रेडिकल भन्ने कुरा प्रेजेन्ट हुँदैन, ठिक छ। फाइब्रस रुटमा सपोज यो मेरो जमिनको बेस भयो भने, अब यो मेरो सर्टेन प्लान्ट भयो अरे, यो मेरो सर्टेन प्लान्ट भयो अरे, अब यो प्लान्ट मुनि त के हुन्छ, यहाँ मुनि त रुट हुनु पर्यो, अब यसरी जान्छ रुटहरू, ठिक छ, यसरी यहाँनेरि रुटहरू जान सक्छ, यसरी रुटहरू जान सक्छ, हो यसरी गिजिङ बिजिङ तरिकाले पुरै जाने रुटहरूलाई चाहिँ के भनिन्छ त, फाइब्रस रुटहरू भनिन्छ। मेन डिफ्रेन्स तपाईँले बुझिहाल्नुभयो कि ट्याप रुट र फाइब्रस रुटमा एउटा डिफ्रेन्स भनेको, हाम्रो प्राइमरी रुट यहाँनेरि प्रेजेन्ट छैन अथवा रेडिकल यहाँनेरि प्रेजेन्ट छैन फाइब्रस रुटमा, ठिक छ। एउटै ठाउँबाट अब यहाँनिर ब्रान्चेसहरू कतिवटा ब्रान्चेस निक्लिया छ होइन, यहाँनिर ब्रान्चेसको ब्रान्चेस, ब्रान्चेसको ब्रान्चेसहरू एकैचोटि निक्लिन्छन्, र यसलाई नै के भनिन्छ त, फाइब्रस रुट सिस्टम भनेर पनि भन्न सकिन्छ, ठिक छ। अब फाइब्रस रुट जेनरली कस्तो हुन्छ भने, ट्याप रुट भनेको हेर्नुहोस् है त, जब त्यो प्राइमरी रुट तल तल जान्छ, त्यो गहिरो जाने भयो होइन, गहिरो जान्छ, त्यहाँबाट सेकेन्डरी ब्रान्चेसहरू निस्किन्छ होइन, त्यो सेकेन्डरी ब्रान्चेसहरूबाट मिनरल्सहरू अब्जर्भ गर्न सक्यो डिपली गएर, ठिक छ। फाइब्रस रुटमा के हुने हो भने, रुट्सहरू धेरै छ, तर यो के हुने भयो त, फैलिने भयो, फैलिएर थोरै ठाउँमा मात्रै फैलिन सक्छ, के भयो त बुझ्नुको कुरा, यो चाहिँ धेरै हुन्छ, हेर्दाखेरि धेरै गिजिङ मिजिङ छ, धेरै पनि हुन्छ, तर यो थोरै डेप्थमा मात्रै फैलिन सक्छ, ठिक छ। ओन्ली लो डेप्थ, लो डेप्थमा मात्रै यो जान सक्छ, यो धेरै डेप्थ तल तलसम्म चाहिँ जेनरली गएको पाइँदैन, यसलाई नै हामी के भन्छौँ त, फाइब्रस रुट भन्छौँ। जेनरली यो मोनोकट प्लान्टहरूमा हुन्छ, प्रेजेन्ट हुन्छ, डाइकटमा भनिहाल्ने हामीले ट्याप रुटहरू प्रेजेन्ट हुन्छ। यति नै कुराहरू हो फाइब्रस रुटहरूको बारेमा, तपाईँहरूले यति नै डिफ्रेन्सेसहरू लेख्न सक्नुहुन्छ, पछि हामीले एक्सर्साइज गर्दाखेरि फाइब्रस रुट र ट्याप रुटको डिफ्रेन्सेसहरू के छ त्यो कुराहरूलाई पनि हामी प्रेजेन्ट गर्छौँ है त, कस्तो कस्तो खालको डिफ्रेन्सेसहरू छ भनेर। यो भयो तपाईँले यसको लागि बारीमा जाने, बारीमा गएर मम्मी नभएको बेला जाने, मम्मी भयो भने गाली खान सकिन्छ,
मम्मी नभएको बेला जाने अनि के गर्ने भन्दा एउटा मुला निकाल्ने अनि एउटा अदुवा तान्ने, अदुवा भन्दा नि प्याज, प्याज तान्नु, अदुवा र प्याज तान्ने, यसो लुकेर के गर्दै हेर्ने। त्यहाँनिर तपाईँले देख्नुहुन्छ एउटामा फाइब्रस रुट, एउटामा ट्याप रुट हुन्छ, अनि त्यहाँनिर स्टडी गर्न सक्नुहुन्छ। माइक्रोस्कोप घरमै छ भने त त्यो भन्दा बवाल के हुन्छ होला त अरू, होइन? ठिक छ। अर्को छ हाम्रो एडभेन्टियस ए डी एडभेन्सियस रुट भनेर भन्छ, टिआइटिआइओएस, होइन त, एडभेन्सियस रुट्सहरू भन्छ। अब एडभेन्सियस रुट्सहरू भनेको चाहिँ के हो त, जुन हाम्रो के भन्छ एउटा पिपल, बेल पिपल के भन्छ नि, बेल पिपलमा के हुन्छ त, अब रुट्सहरू त हामीले बनाएको थियौँ जमिन मुनि आउनुपर्ने हो, तर रुट्सहरू के भयो त अब हाँगा बिगाबाटै आउन थाले, होइन? कस्तो कुरा भयो भने अब तपाईँको खुट्टा तल हुनुपर्ने हो, तर खुट्टा अब कानबाट निक्लिन थाले जस्तो कुरा भयो, हो त्यस्तो खालको रुट्सहरू जुन चाहिँ अब बाहिर स्टेम्सहरूमा पनि देखिन्छ, त्यस्तो प्रकारको रुट्सहरूलाई सिम्पली भन्दा एडभेन्सियस रुट्सहरू भनेर भन्न सकिन्छ। यसलाई सिम्पल एक्जाम्पल तपाईँले रिमेम्बर गर्नको लागि, अब सरले त होइन तैँले एक्जाम्पल दिने बित्तिकै तँलाई मार्क्स किन दिने भन्छ, होइन? हो, त्यही भएर हामीले एउटा सानो डिफिनेसन पनि यसको लेख्नुपर्ने हुन्छ, जुन सरलाई एकदम राम्रो पनि लाग्छ, है त। के छ त भन्दाखेरि एडभेन्चियस रुट्स भनेको दोज रुट्स विच ग्रो फ्रम एनी पार्ट अफ स्टेम अदर देन रेडिकल अफ सिड्स। ठिक छ, रेडिकल अफ सिड्स भनेपछि हाम्रो मेन रुट बाहेक अरू ठाउँ कतैबाट निक्लिन्छ भने त्यस्तोलाई चाहिँ हामी के भन्छौँ त, एडभेन्सियस रुट भनेर भन्छौँ। जस्तै मकैमा देख्नु भएको छ नि, मकैमा के हुन्छ, मकैको फ्रुटमा जुँगा हुन्छ, हो त्यो जुँगा भयो जस्तै। त्यसै गरी बनियानमा, बनियन ट्रीमा पनि यो कुरा देख्नु भएको छ। त्यसै गरी पिपलको बोटमा पनि देख्नु भएको छ होला, ठिक छ, पिपलको बोटलाई नै बाँधे जस्तो, डोरीले बाँधे जस्तो देखिन्छ नि, होइन? हो त्यस्तो हुन जान्छ यहाँनिर, ठिक छ। यो मेजको जुन हामी जुँगा भन्छौँ है, हामीले चाहिँ घरतिर ल मकैको जुँगा लाग्यो अब जस मकै मजाले फल्छ भनेर भन्छौँ, त्यो जुँगा हुन्छ नि, त्यो जुँगा पनि एक प्रकारको रुट हो। त्यसलाई चाहिँ एसटिआइएलटी स्टिल्ट रुट भनेर भनिन्छ, ठिक छ। त्यो जुँगा जुन हुन्छ त्यो जुँगालाई चाहिँ स्टिल्ट रुट भनेर हामी भन्छौँ, है त। र यो बनियन पिपलको जुन यिनीहरूलाई पुरै केले बाँधा हुन्छ, डोरीले बाँधा हुन्छ नि, हाँगा हाँगामा डोरी हुन्छ नि, हो त्यो रुटलाई चाहिँ के भनिन्छ त, पिआरओपी, प्रप रुट्स भनेर भनिन्छ, ठिक छ। अब तपाईँले स्टिल्ट रुट्स र प्रप रुट्सको डिफ्रेन्स भेट्नुभयो, बनियन पिपलको लागि स्टिल्ट रुट भन्ने गल्ती नगर्नु होला, है त। यो डिफ्रेन्ट कुरा हो, स्पेसल नामहरू दिएको हो यो। मैले अस्ति नै भनिहालेँ कि वैज्ञानिकहरूलाई अलिकति रमाइलो नाम दिन धेरै नै मजा लाग्छ, होइन? के नाम दिइरह हुन्छन्, हो त्यो जे होस् अलिकति हामीले बुझ्न जरुरी छ। वैज्ञानिकहरू एकदम रमाइलो मान्छे हुन्छन्, है त, डकुमेन्ट्री हेर्न सक्नुहुन्छ भनेर मैले पहिले पनि भनेको थिएँ। अब यो रुट सिस्टमको फङ्सन्सहरू के छ होला त, अथवा रुट किन चाहियो त, यत्रो पढिसक्यौँ हामीले, होइन, यहाँनेरि अब रुट किन चाहियो, के कारणले चाहियो, रुट नभए के प्लान्ट्स हुँदैन त भन्ने कुराहरू तपाईँ दिमागमा जहिले पनि हामी जुन च्याप्टर पढिरहेको छौँ त्यसमा के याद गर्नु भने, हामी यहाँनिर कम्पोनेन्ट्सहरू पढिरहेको छौँ, है त। अब यो सबै पढिसकेपछि हामी यसको स्ट्रक्चर पनि निकाल्छौँ। यो स्ट्रक्चरले हामीले के बुझ्नु पर्नेछ, यो प्लान्टको प्रोसेस, लाइफ प्रोसेस कसरी हुन्छ त्यो कुरा बुझ्न मद्दत गर्छ। त्यसैले यो सबै कुराहरू बुझ्दै चाहिँ, है त। अब फङ्सन के छ त, पहिलो कुरा त यसले एब्जर्ब वाटर एन्ड मिनरल्स, ठिक छ, एब्जर्ब वाटर एन्ड मिनरल्स फ्रम सोइल। सबैभन्दा सुरुमा त खानेकुरै आउँछ क्या, बरु तपाईँ नाङ्गै हिँड्न सक्नुहुन्छ बाटोमा, अथवा तपाईँ घर बारविहीन पनि हुन सक्नुहुन्छ, तर खाना पाउनु भएन भने धेरै अप्ठ्यारो हुनसक्छ। सुरुमा मान्छेको सबसे इम्पोर्टेन्ट काम मान्छेले गर्ने अथवा मान्छेले सोच्ने के हुन्छ भने, म आफू कसरी बाँचौँ भन्ने हुन्छ नि त, सबै मान्छेको त्यही हो, प्लान्ट्सहरूको पनि त्यही हुन्छ, कसरी बाँच्ने भन्ने कुरा हुन्छ। आज चोटपटक लाग्यो, हात काट्यो भने बेग्लै कुरा हो, तर बाँच्न त बाँच्यो नि त, होइन दा धन्न बाँच्छ है भन्ने टाइपको कुरा हुन्छ नि। यहाँ पनि त्यही हो, सुरुमा वाटर र मिनरल्स फ्रम सोइल हुन्छ आउँछ। वाटर र मिनरल्सले के गर्छ त, प्लान्ट्सलाई बचाउने काम गर्छ, यसले फुडहरू बनाउने काम गर्छ। वाटर भएन भने फोटोसिन्थेसिसको प्रोसेसको काम छैन, होइन? वाटर बिना फोटोसिन्थेसिस गर्नु भनेको चाहिँ
पानी बिना भात पकाउनु जस्तो हुन्छ है फेरि प्लान्टमा ठीक छ ओए वाटर हामीलाई चाहिन्छ नै चाहिन्छ अर्को कुरा भनेको चाहिँ के हो त दोस्रो भनेको हेल्प्स द प्लान्ट टु स्ट्यान्ड फर्मली ठीक छ यसले चाहिँ प्लान्टलाई एउटै ठाउँमा एकदम अडिग भएर बस्न मद्दत गर्छ जसरी घरको एउटा फाउन्डेसन जग हुन्छ नि हैन त्यसरी नै प्लान्टहरुको जग भनेको चाहिँ यो रुट हुन जान्छ ठीक छ त्यसैगरी यसले के गर्न खोज्छ कन्डक्ट एब्जॉर्ब्ड मटेरियल्स कन्डक्ट एब्जॉर्ब्ड मटेरियल्स टु द स्टेम भनेर भनौँ न त होइन रुटले आयो त केही काम गर्दैन जे होस् रुटले यो एब्जर्ब गरिएको मेटेरियल्सहरूलाई चाहिँ माथि पुर्याउने काम गर्छ यसलाई अब क्यापिलरी एक्सन भनेर पनि भनिन्छ तर अहिले क्यापिलरी एक्सनको बारेमा हामी डिटेलली नजाउँ यसको सिम्पल इक्जाम्पल के बुझ्न सक्नुहुन्छ भने तपाईँले जुन कोका कोला खानुहुन्छ नि केटाहरू त अब घुटु घुटु खान्छन् जेनरली अब अलिकति कहिलेकाहीँ राम्रो ठाउँमा जाँदाखेरि यस्तो सुइरो दिन्छ कोका कोलाको होइन ग्लास हुन्छ कोका कोलाको सुइरो हुन्छ यसो वरिपरि हेरिन्छ मान्छेहरू पुरै सोफिस्टिकेटेड ढङ्गले खाइरहेको हुन्छन् त्यो बेला अनि सुइरोले सरर तानिन्छ नि हो त्यो के हुन्छ त त्यहाँनिर सुइरोबाट तान्दाखेरि त्यो एउटा क्यापिलरी एक्सन हो ठिक छ जसरी सुइरोले तान्छ बुझ्नुहोस् कि प्लान्टमा भएको लिफहरूले पनि सुइरोले पानी सुइरोले हामी कोक ताने जस्तै प्लान्टमा पनि हरेक लिफमा सुइरो जोडिएको हुन्छ त्यो लिफलाई जब पानी चाहिन्छ त्यसले रुटबाट त्यो सुइरो जसरी नै के गर्छ त पानी तान्छ त्यसलाई हामी क्यापिलरी एक्सन भनेर भन्न खोज सक्छौँ ठिक छ यही कुराहरू मेन हो यिनीहरू नै हो प्लान्टलाई फर्मली होल्ड गर्छ एब्जर्ब मेटेरियल्सलाई स्टिमसम्म पुऱ्याउँछ अथवा अरू पार्ट्स अफ प्लान्टसम्म पुऱ्याउँछ र वाटर र मिनरल्स एब्जर्ब गर्ने काम हो रुट्सको फङ्सनहरू ठिक छ अब हामीले जमिन तलको कुराहरू त पढ्यौँ अब जमिन माथिको कुरा पनि पढ्नु पर्नु जरुरी हुन्छ ठिक छ जमिन माथि के हुन्छ त जमिन माथिको सिस्टमलाई हामीले के भनेको थियौँ सुट सिस्टम भनेर भनेको थियौँ एसएच ओओटी सुट एसवाइएसटिइएम ठिक छ सुट सिस्टम भनेको सिस्टम अफ प्लान्ट विच लाइज एबभ द सोइल ठिक छ पार्ट अफ द प्लान्ट विच लाइज एबभ द सोइल अथवा ग्रोज एबभ द सोइललाई चाहिँ सुट सिस्टम भनेर भन्छ सुट सिस्टममा अब दुईवटा पार्टहरू हुन्छन् एउटा भेजिटेटिभ पार्ट हुन्छ अर्को हुन्छ रिप्रोडक्टिभ पार्टहरू ठिक छ भेजिटेटिभ पार्ट र अर्को के हुने रहेछ त रिप्रोडक्टिभ पार्टहरू हुने रहेछ अब जेनरली हामीले भेजिटेटिभ पार्टमा के पढ्नुपर्छ हामीले अगाडि पनि भनेको थियौँ भेजिटेटिभ पार्टले गर्ने काम भनेको के हो त खाना स्टोर गर्ने होइन खाना बनाउने कामहरू त्यसै गरी प्लान्टले फर्मली स्ट्यान्ड गर्ने कामहरू अरू विभिन्न सनको रेहरू एब्जर्ब गर्ने कामहरू ट्रान्सपिरेसनको कामहरू त्यो सबै केले गर्छ त हाम्रो भेजिटेटिभ पार्टले गर्छ रिप्रोडक्टिभ पार्टले के गर्छ त रिप्रोडक्टिभ पार्टले गर्ने काम भनेको चाहिँ यसले नयाँ अरू प्लान्ट्सहरूलाई निकाल्ने काम गर्छ ठिक छ रिप्रोडक्टिभ पार्ट्सले के गर्छ त अरू नयाँ प्लान्टहरूलाई निकाल्ने काम गर्छ अब त्यही कुराहरू हामी स्टडी गर्न गइरहेका छौँ सुट सिस्टममा एउटा भेजिटेटिभ पार्ट छ BEGETATIVE भेजिटेटिभ पार्ट भयो भेजिटेटिभ पार्ट भनिसकेपछि यसमा के पर्छ स्टिम पर्छ दोस्रो के पर्छ ब्रान्चेस पर्छ हाँगाहरू त्यसपछि थर्डमा के पर्छ लिफ ठिक छ पत्ताहरू यो तिनवटा कुरा चाहिँ भेजिटेटिभ पार्टमा पर्छ अब रिप्रोडक्टिभ पार्टमा हामीले भनिहाल्यौँ फ्लावर्स र के पर्छ त सिड्सहरू पर्छ होइन फ्लावर्स र सिडले चाहिँ नयाँ प्लान्टहरू निकाल्ने काम गर्छ र भेजिटेटिभ पार्टको मेन काम भनेको ग्रोथ अफ प्लान्ट्समा हो ठिक छ ग्रोथ अफ प्लान्ट्समा चाहिँ यो भेजिटेटिभ पार्टले के गर्छ हेल्प गर्छ एन्ड प्रिपरेसन अफ फुड ठिक छ फुड प्रिपरेसन गर्नको लागि पनि यसले मद्दत पुऱ्याउँछ ठिक छ किनभने लिफ
जुन छ लीफ भनेको वेजिटेटिव पार्टमा पर्यो र वेजिटेटिव पार्टमा लीफ पर्नुको मतलब के भयो यहाँ नेरि फोटोसिन्थेसिसको प्रक्रिया हुन्छ फोटोसिन्थेसिसको प्रक्रिया द्वारा नै के हुन्छ फूडको प्रिपरेशन हुन जान्छ ठीक छ त्यसैले ग्रोथ अफ प्लान्ट्स र ग्रोथ अफ प्लान्ट्स भनिसकेपछि स्टीम को कुरा आयो नि त यहाँ हैन स्टीम ग्रो भइरा हुन्छ ब्रान्चेसहरु ग्रो भइरा हुन्छ त्यसैले वेजिटेटिव पार्ट भनेको ग्रोथ र प्रोडक्शन अफ फूड सँग डिपेंड छ ठीक छ यो कुरा पनि बुझियो अब हामी जाऊ पहिलो हाम्रो पोर्शन छ स्टीम भन्ने पोर्शन छ स्टेम भन्ने पोर्शन छ अब स्टेम भन्ने पोर्शन भनेको जमिन माथि ठ्याक्कै जुन हाम्रो जमिन छ जमिनको माथि ग्रो हुने पोर्शनलाई चाहिँ स्टेम भनेर भनिन्छ र घाम जता जता स्टेम त्यता त्यता फर्किने प्रयास गर्छ तपाईले सूर्यमुखीको फूल देख्नु भएको छ होला सूर्यमुखीको फूल के हुन्छ त घाम जता जता गइरा हुन्छ ऊ पनि त्यति त्यतै फर्किरा हुन्छ हैन उले घाम जाइरा हुन्छ ठीक छ हो यो स्टीमले त्यही काम गर्छ कि जता घाम छ त्यतितिर लीफहरुलाई फर्काउने कोशिश गर्छ किनभने जति म्याक्सिमम सनलाइट एउटा उले पाउने आशा गरेको छ त्यो त पाउनु पर्यो उले सर्टेन अमाउन्टमा त खानु पर्यो नि मान्छे भइसकेपछि जले जति काम गर्छ त्यसले त्यति नै खान्छ धेरै काम गर्नेले धेरै खानु पर्छ पर्छ है अब नहुन पनि सक्छ थोरै काम गर्ने ठिक्क खानु पर्छ आफ्नो जीवलाई सस्टेन त गर्ने हो नि ओ प्लान्ट्सले पनि त्यही अनुसार सस्टेन गर्ने कोसिस गरिरा हुन्छ त्यही भएर जता धेरै काम त्यतातिर स्टेम टाइपको कुरा यहाँ बुझ्न सकिन्छ है त अब यहाँनेरि के हुन्छ सपोज यो जमिन भयो यहाँनेरि मैले एउटा स्टेम बनाएँ सरी यो डन्ठा भनेको मेरो के भयो त स्टेम हुन गयो एज अ होल यसलाई के भन्न सकिन्छ स्टेम भनेर भन्न सकिन्छ त्यसपछि यहाँनेरि अब पत्ता पनि बनाऊ है त एउटा यो एउटा पत्ता भयो यहाँनेरि रेटिकुलेट भेनेसन बनाएँ मैले ल यसरी रेटिकुलेट भेनेसन आयो यहाँ एउटा आयो अनि यहाँ पनि एउटा पत्ता बनाऊ होला है त धेरै खाली पनि राख्नु हुँदैन यहाँनेरि पनि एउटा रेटिकुलेट भेनेसन देखाइयो ल ठिक छ अब यति बनाइसकेपछि अरू कुराहरू बिस्तारै माथि माथि थप्दै जाउँला नि होइन प्लान्ट पनि त एकैचोटि कहाँ त्यत्तिकै रुख पनि ठुलो हुन्छ त हुँदैन नि सुरुमा के हुनु पर्यो त सिडबाट रुख हुने हो त्यत्तिकै ठुलो पार्न थाल्यो भने त ल्याङ हुन्छ ठिक छ अब यहाँनेरि के छ त भन्दाखेरि हेर्नुहोस् है त यो पोर्सन जुन छ है त यो पोर्सन जुन छ हाम्रो यो पोर्सनमा के छ त हाम्रो स्टेमसँग हाम्रो स्टेमसँग एउटा लिभ एट्याच छ कि छैन छ यो पोइन्टमा अथवा यहाँनेरि पनि अर्को पोइन्ट छ यो पोइन्टमा के छ हाम्रो चाहिँ लिभ अट्याच छ यहाँबाट अर्को ब्रान्च पनि निक्लिन सक्थ्यो यसरी अर्को ब्रान्च पनि निक्लिन सक्थ्यो यसरी ब्रान्च निक्लेर यसरी डिभिजन पनि हुन सक्थ्यो यसले खासै ठुलो असर पारेन तर बुझौँ कि यहाँनेरि पनि ल यो पोइन्ट पनि यहाँनेरि एउटा ब्रान्च एट्याच भएको छ स्टेमसँग यो पोइन्टमा एउटा लिफ एट्याच भएको छ यस्तो पोइन्ट जहाँबाट एउटा नयाँ ब्रान्च अथवा यस्तो पोइन्ट स्टेमको जहाँबाट ब्रान्च सुरु हुन्छ अथवा लिफ निक्लिन सुरु हुन्छ त्यस्तो पोइन्टलाई हामी के भन्छौँ त नोड भनेर भन्छौँ ठिक छ नोड भनेको यस्तो पोइन्ट हो जहाँबाट स्टेमको पोइन्ट हो नोड भनेको जहाँबाट चाहिँ यो लिफ अथवा ब्रान्चहरू बाहिर निक्लिन सुरु हुन्छ कुरा क्लियर छ ठिक छ नोड भनेको के रहेछ त यदि स्टेम यस्तो पोइन्ट जहाँबाट चाहिँ लिफहरू अथवा ब्रान्चहरू स्टेमबाट निक्लिन्छ स्टेमबाटै निक्लिनु पर्यो अब यसलाई मैले नोड भन्न मिल्दैन ठ्याक्कै स्टेमबाटै के निक्लिनु पर्यो त नयाँ ब्रान्च सुरु हुनु पर्यो त्यति बेला हामी त्यसलाई के भन्छौँ त नोड भनेर भन्छौँ ठिक छ त्यसै गरी यहाँनिर अब हेर्नुहोस् यो एउटा नोड भयो यो एउटा नोड भयो इधर बिच सर्टेन डिस्टेन्स छ यसलाई के भन्छौँ त इन्टर नोड भनेर भन्छौँ ठिक छ कुरा क्लियर छ नोड भनेको के हो स्टेममा जति बेला लिफ अथवा कुनै ब्रान्च निस्किन्छ त्यो पोइन्टलाई नोड भनिन्छ र दुईवटा कन्सेक्युटिभ नोडहरू एउटा नोड आयो ठ्याक्कै त्यसको माथि जुन नोड छ त्यो बिचको डिस्टेन्सलाई चाहिँ हामी के भन्छौँ त इन्टर नोड भनेर भन्छौँ कुरा क्लियर छ यति कुरा लेख्न सक्नुहुन्छ तपाईँले नोड र इन्टर नोडको बारेमा यो एउटा फिगर बनाएर तपाईँले यसलाई एक्सप्लेन गर्नु होला राम्रो हुन्छ यो फिगरलाई यसरी बुझाउनु होला अब हामीसँग तिनवटा बर्ड्सहरू हुन्छ बर्ड्स भनेको नेपालीमा पालुवा भनेर पनि भन्छ है फ्लावर हुनुभन्दा अगाडि के हुन्छ बर्ड्स हुन्छ बर्ड्सहरू तिन प्रकारको हुन्छन् एउटा हुन्छ टर्मिनल
ठीक छ एउटा टर्मिनल भयो अर्को एक्सिलरी भयो एक्सिलरी एक्सिलरी अर्को हुन्छ फ्लोरल ठीक छ टर्मिनल एक्सिलरी र फ्लोरल बड्सहरु यहाँ नेरी हुन सक्छ अब कहाँ नेरी हुन्छ होला त भन्ने कुराहरु म देखाउन गइरहेको छु है त जस्तै यहाँबाट यसरी अर्को नयाँ निस्क्यो अरे हैन यहाँबाट यो जुन पॉइंट छ यो बीचको पॉइंट यो लीफ र एउटा स्टेम बीचको पॉइंट छ त्यहाँबाट चाहिँ एउटा नयाँ निक्ल्यो भने यसलाई चाहिँ एक्सिलरी भनेर भन्छ एक्सिलरी भन्छ होलाई एक्सिलरी भनेर भन्छ जस्तै यो लीफ भयो अनि अलिकति मेटरमा फेरि देखाइन्छ त अथवा यहाँ नेरी हेर्नुस् न फेरि जस्तै यो पॉइंटबाट है यहाँबाट चाहिँ यसरी नयाँ के निक्ल्यो त लीफ अथवा कि सुट निस्क्यो भने नयाँ प्लान्टै जस्तो भन्न पनि सकिन्छ यसलाई एक्सिलरी बड भनेर भनिन्छ अब बड भनिसकेपछि बुझ्नुस् कि लगभग यो एउटा नयाँ प्लान्टै जस्तो भयो के जेनेरली बड भनेको फूलको स्मल पोर्सनलाई भनिन्छ त्यही पोर्सनलाई पनि बुझ्न सकिन्छ यहाँबाट एउटा नयाँ फूल निस्क्यो भने जुन हाम्रो स्टेम छ स्टेम र लीफको यो बीचबाट यसरी निक्ल्यो भने त्यसलाई एक्सिलरी बड भनेर भन्न सकिन्छ है त त्यो भयो एक्सिलरी बड अर्को छ टर्मिनल बड भनेर छ टर्मिनल बड भनेको चाहिँ कस्तो हुन्छ भने सपोज हाम्रो यो स्टेम जुन छ स्टेमको टुप्पोमा एउटा बड निस्किन्छ भने त्यसलाई हामी टर्मिनल बड भनेर भन्छौँ ठिक छ स्टेमको टुप्पोमा आउने बड स्टेमको टुप्पोमा फल्ने पालुवालाई चाहिँ हामी के भन्छौँ त बड भनेर भन्छौँ ठिक छ एक्सिलरी बड भनेको हामीले बुझिहाल्यौँ एउटा लिफ र स्टेमको बीचबाट आउनेलाई के भनिन्छ एक्सिलरी बड भनेर भनिन्छ किनभने यो एउटा सर्टेन एङ्गलमा छ एउटा सर्टेन एङ्गलबाट निक्ले जस्तो छ नि त होइन एक्सलबाट निक्ले जस्तो छ क्या यहाँबाट हो त्यही भएर यसलाई हामी के भन्छौँ त एक्सिलरी बड भनेर भन्छौँ हामीले टर्मिनल बड एक्सिलरी बड भन्ने कुरा त बुझिहाल्यौँ अब अर्को के हुन्छ त फ्लोरल हुन्छ फ्लोरल बड भनेको चाहिँ के हो त फ्लोरल भनिसकेपछि रिलेटेड टु फ्लावर हुन्छ ठिक छ फ्लोरल भनेपछि के भयो रिलेटेड टु फ्लावर भयो अब यो फ्लोरल बड चाहिँ टर्मिनल पोजिसनमा पनि हुनसक्छ एक्सिलरी पोजिसनमा पनि हुनसक्छ किनभने टर्मिनल बडमा पनि फ्लावर आउँछ र एक्सिलरी बडमा पनि फ्लावर आउन सक्छ त्यसैले यो फ्लोरल बड्स भनेको यो दुइटै बड हुनसक्छ बडमा आउन सक्छ टर्मिनलमा पनि आउन सक्छ र एक्सिलरी बडमा पनि यो कुराहरू आउन सक्छ ठिक छ यति कुराहरू हो यहाँनिर अब स्टेमको फङ्सन्सहरू के हो त यो कुराहरू सबै क्लियर भयो है तपाईँहरूलाई टर्मिनल भनेको के रहेछ स्टेमको टुप्पोमा आउने बडलाई टर्मिनल भन्छ एक्सिलरी भनेको स्टेम र लिफको बिचबाट निस्किने बडलाई एक्सिलरी भन्दो रहेछ फ्लोरल भनेको के हो त टर्मिनल अथवा एक्सिलरी बड जुन आउँछ यदि त्यहाँनिर फुल निक्लिन्छ भने त्यो नै के हुन्छ त फ्लोरल बड हुन जान्छ ठिक छ अब स्टेमको फङ्सन्सहरू स्टेमको हाम्रो फङ्सन्सहरू के छ होला त सिम्पल दुई तिनवटा फङ्सन्स हुनुपर्ने हो स्टेमको धेरै त नहुनुपर्ने हो है स्टेम्सको फङ्सन्सहरूमा के पर्छ त ट्रान्सपोर्ट वाटर एन्ड मिनरल्स ट्रान्सपोर्ट वाटर एन्ड मिनरल्स ठिक छ टु द लिभ्स लिभ्सहरूमा वाटर र मिनरल्सहरू पुर्याउने काम गर्छ त्यही क्यापिलरी एक्सनकै थ्रुबाट नै यो काम हुने गर्छ ठिक छ क्यापिलरी एक्सनकै थ्रुबाट यो काम गर्ने हुन्छ दोस्रो के छ हेल्प्स द प्लान्ट टु रिमेन इरेक्ट हेल्प्स द प्लान्ट टु रिमेन इरेक्ट ठिक छ यसले प्लान्ट्सलाई इरेक्ट रहन मद्दत गर्छ गिव्स मेकानिकल सपोर्ट टु प्लान्ट्स भन्ने भयो एज अ होल प्लान्ट्सलाई यसले स्टेबिलिटी पनि दिन्छ भनेर भन्न खोज्यो समटाइम्स हेल्पिङ एसेक्सुअल रिप्रोडक्सन हेल्पिङ सेक्सुअल रिप्रोडक्सन यही भयो स्टेम्सको मेन कुराहरू चाहिँ यिनीहरू नै भयो अब जेनरल एक्टिभिटिजहरू के गर्ने त स्टेमको फङ्सन्सहरूको बारेमा सायद तपाईँहरूले स्कुल कलेजमा यसको प्र्याक्टिकल गर्नुहुन्छ होला नभए हामी पनि कुनै दिन यसको प्र्याक्टिकल गर्न सक्छौँ त्यस्तो गाह्रो प्र्याक्टिकल हुँदैन सिम्पल तपाईँको बारीहरूबाटै
के ल्याउने त स्टेम्सहरू ल्याउने अथवा जस्तै रोज फ्लावरहरू हुन्छ नि यो रोज फ्लावरहरूलाई ठ्याक्कै स्टेमसँगै काट्ने काटेर त्यसलाई पानीमा राख्ने पानीमा राखेर अब के ट्रिटमेन्टहरू गरेर त्यसमा कस्तो खालको इफेक्ट्सहरू देखिन्छ के हुन्छ त रोजको फ्लावर मर्छ कि बाँच्छ कि के हुन्छ हो त्यो कुराहरू हामीले हेर्नुपर्ने हो अब पढौँ हामी के को बारेमा त पत्ताको बारेमा पत्ताको चाहिँ अलिक सिम्पल छ कुराहरू त्यस्तो गाह्रो केही पनि छैन यहाँसम्म अहिले कुनै कुरा बुझ्नु भएको छैन अथवा गाह्रो लागेको छ भने तपाईँले भन्न सक्नुहुन्छ कि यो क्वेसन बुझिएन भनेर ठिक छ लिफ भनेको सिम्पली के हुन गयो त पत्ता हुन गयो अब पत्ताको कामहरू त हामीले पहिले पनि धेरै स्टडी गऱ्यौँ होइन पत्ताले जेनरली के गर्दो रहेछ त फोटोसिन्थेसिसमा हेल्प गर्दो रहेछ होइन प्लान्ट्सहरूले के गर्नु पर्यो फुड बनाउनु पर्यो भने चाहिँ यो लिफहरूको युज गर्दो रहेछ अब लिफको डेफिनेसन एक्जाममा लेख्ने डेफिनेसन भनेको चाहिँ के हुन्छ त हाम्रो इज अ ल्याटरल स्ट्रक्चर एउटा ल्याटरल स्ट्रक्चर हो जेनरली फ्ल्याट ठिक छ ल्याटरल स्ट्रक्चर जेनरली फ्ल्याट बर्न अन द स्टेमलाई चाहिँ हामी के भन्छौँ लिफ भनेर भन्छौँ एउटा हुन्छ ट्रान्सभर्स भनिसकेपछि कसरी स्वाट यसरी काटिन्छ होला होइन अनि ल्याटरल भने चाहिँ यसरी काटिन्छ होइन त ल्याटरल भनेको यसरी काट्ने ट्रान्सभर्स भनेको यसरी काट्ने हो यसरी ठ्याक्कै यस्तो खालको स्वाट पारिन्छ नि हो त्यो भनेको ल्याटरल भयो है फ्ल्याट भनिसकेपछि अलिक थ्याप्चो टाइपको पर्पेन्डिकुलर टु लेन्थ भने चाहिँ यसरी चाहिँ ट्रान्सभर्स भयो यसरी चाहिँ के भयो त ल्याटरल भयो ओके ठिक छ हाम्रो विद्यार्थीहरूले पढेर आउनुभएको छ है तर राम्रो कुरा हो जसरी यो एउटा स्ट्रक्चर भयो यसरी मैले काटेँ भने चाहिँ यो के हुन जान्छ ल्याटरल एलोङ द लेन्थ काटेँ भने ल्याटरल भयो यसरी मैले के गरेँ त पर्पेन्डिकुलरली काटेँ भने है त यहाँनिर यसरी काटेँ भने यो के हुन्छ त हाम्रो ट्रान्सभर्स हुन जान्छ ल्याटरल र ट्रान्सभर्स भयो एउटा ल्याटरल स्ट्रक्चर हो होइन जेनरली ल्याटरल स्ट्रक्चर हुन्छ र यो चाहिँ स्टेममा बर्न हुन्छ भन्न खोजेको स्टेमबाट निक्लिन्छ एउटा फ्ल्याट अलिकति फ्ल्याट जस्तो हुन्छ पेपर जस्तो स्ट्रक्चर हुन्छ भनेर बुझाउन मात्र खोजे हो लिफहरू जेनरली नोड्सबाट निक्लिन्छन् ठिक छ नोड्सहरूमा स्टेमहरूको नोड्सहरूमा चाहिँ लिफ्सहरू प्रेजेन्ट हुन्छन् अब यिनीहरूको कलरको कुरा गर्दाखेरि यिनीहरूले समयअनुसार रङ बद्लिन पनि सक्छन् होइन कुनै समय यिनीहरूले ग्रिन लिप्स पनि हुन्छ है एकदम यिनीहरू भर्खरै पलाएको बेला झरझर युथ भएको बेला हुन्छ नि युथको बेला चाहिँ यिनीहरूको कलर जेनरली ग्रिन हुन्छ अब यिनीहरू सुक्दै जाँदाखेरि यिनीहरूको कलर ब्राउन पनि हुनसक्छ अथवा अरू समयमा यिनीहरूको अरू रेड कलर यल्लो कलर अरू विभिन्न कलरहरू पनि देखिन्छ तर त्यो चाहिँ के मतलब भयो भने अब लिप्सहरू बिस्तारै मर्दै गइरहेछन् होइन बुढेली लागे बुढेसका लागे भन्ने जस्तो टाइपको कुरा बुझ्न सकिन्छ यहाँनिर है त त्योसँग हामीलाई खासै मतलब त भएन अब लिप्सहरू कुनै ठाउँमा यसरी हुन सक्छन् कस्तो भन्दाखेरि अल्टरनेट भनेको एउटा यसरी भयो यहाँनिर आयो भने एउटा यसरी यहाँनिर आइदिएला एउटा यसरी यहाँनिर आइदिएला एउटा यसरी आइदिएला एउटा यसरी आइदिएला एउटा यसरी आइदिएला यसरी अल्टरनेटली आइदिन सक्छन् है अल्टरनेटली आइदिएला अर्को चाहिँ अपोजिट एउटा यहाँ आयो अर्को यहाँ आयो एउटा यहाँ आयो अर्को यहाँ आयो यसरी आइदिन नि सक्छन् लिप्सहरू है तपाईँहरूले वरिपरि देख्नु भएको छ जस्ट वैज्ञानिकहरूले यसलाई नाम मात्रै दिएको हो ठिक छ यसलाई अब लेख्नै पर्छ भन्ने छैन जे होस् तपाईँले बुझे हुन्छ यसरी अल्टरनेटली पनि आउन सक्छ एउटा अर्को गर्दै आउन सक्छ यसरी जेड सेप जस्तो तपाईँले अल्टरनेट एङ्गल भनेर पढ्नु भएको छ नि हो यसरी जेड जस्तो सेपमा आयो भने है त जेड जस्तो सेपमा आयो भने चाहिँ अल्टरनेटली आए जस्तो भयो होइन यसरी यो भनेको अपोजिटली भयो एकअर्कालाई हेरिरहेछन् नि होइन यो भनेको के भयो त अपोजिटली भयो अब हल्का बाङ्गिँदै घुम्दै घुम्दै आउँछन् अब यो यसरी बाङ्गियो अरे यसरी बाङ्गिँदै आइरहेछ होइन यहाँबाट यसरी बाङ्गिँदै आइरहेछ यसरी बाङ्गिँदै आइरहेछ नि यसलाई चाहिँ कल्ड सेप भनेर पनि भन्छ कल हुनु भने के हो त बाङ्गिनु ठिक छ यो हाम्रो कल्ड सेपको लिफ हुनु भयो है त यसपछि अब हामी लिफको स्ट्रक्चरको बारेमा थोरै कुरा गरौँ लिफको स्ट्रक्चरमा के हुँदो रहेछ त सुरुमा एउटा जेनरल लिफ भनौँ है त यहाँनिर मैले यहाँनिर एउटा कस्तो खालको लिफ भने
यो एउटा रेटिकुलेट भेनेसन भएको लिप्स लिन्छ है त यहाँनिर ठ्याक्कै बेसमा बसेको छ सरी यहाँनिर एउटा लाइन आयो ल यो कुराहरू आयो अरू कुराहरू बिस्तारै थप्दै जाउँ है त हामी सुरुमा यहाँनिर के छ हाम्रो लिपको बेस भनेर छ लिपको बेस भनेको जहाँनिर यो लिप जोडिया छ यसलाई के भनिन्छ लिप बेस भनिन्छ ठीक छ जहाँनिर चाहिँ हाम्रो लिप हाम्रो स्टेमसँग जोडिएको छ अथवा नोड भन्न सकियो जहाँनिर चाहिँ हाम्रो लिप यो प्लान्टसँग जोडिएको छ त्यसलाई के भनिन्छ त लिप बेस भनेर पनि भनिन्छ अर्को कुरा आउँछ यहाँनिर अब पेट्युल भनेर भनिन्छ PETIOLE पेट्युल भनेर भयो यो पेट्युल भनेको चाहिँ जुन यो डन्डा छ नि यो डन्डालाई चाहिँ के भनिन्छ त पेट्युल भनेर भनिन्छ ठीक छ यो जुन लिफसँग यो यति पोर्सन जुन हामीले काटेर छोडिदिउँ अरे है यो जुन यति पोर्सन स्टक भनिन्छ यसलाई एसटिएल स्टक स्टक भनेको चाहिँ एउटा डन्डा जस्तो होइन यो डन्डा जस्तो स्ट्रक्चरलाई चाहिँ के भनिन्छ त पेट्युल भनेर भनिन्छ र यहाँनिरको पोर्सन भनेको के भयो लिफ बेस भयो लिफ बेसले के गर्दो रहेछ हाम्रो एज अ होल यो लिफलाई यो हाम्रो स्टेमसँग एट्याच गराउने काम गर्दो रहेछ स्टेमसँग एट्याच भइसकेपछि यो पेट्युल चाहिँ एउटा स्टक स्ट्रक्चर जस्तो हुन्छ अब पेट्युलको पनि आफ्नै काम हुन्छ जस्तै अब घामको कुरामा आउँछ है त पेट्युलको कुराहरू अब के हुनसक्छ तपाईँलाई सनलाइट चाहिएको छ होइन तपाईँ यहाँनिर बाहिर बसेर सरी घरभित्र बसेर तपाईँले यसरी हात फैलाएर त सनलाइट नआउन सक्छ होइन अलिकति बाहिर निस्किनु पर्ने हुन्छ कि त तपाईँको हात लामो बनाउन सक्नु पऱ्यो तर प्लान्टमा त त्यस्तो हुँदैन उसले त त्यतिको गर्दैन हो यो पेट्युलले चाहिँ के काम गर्यो त भन्दा सनलाइट पाउनको लागि उसले हेल्प गर्छ ठिक छ सनलाइटको लागि उसले के गर्छ थोरै हेल्प गरिदिन्छ उसलाई थोरै मद्दत जस्तो गरिदिन्छ कि अलिकति फैलाइदिने काम जस्तो गरिदिने भयो सनलाइटको लागि मिलाउनु पऱ्यो होइन सबै लिफले पाउनुपर्छ भन्ने एक प्रकारको सोच हुनसक्छ है प्लान्टहरूमा हो त्यसकै लागि यो पेट्युलले चाहिँ के गर्छ त सनलाइटको एक्सपोजरको लागि मद्दत गर्छ अब कुनै लिफ कुनै प्लान्टहरूमा यो पेट्युल प्रेजेन्ट पनि हुनसक्छ एब्सेन्ट पनि हुनसक्छ ठिक छ प्रेजेन्ट पनि हुनसक्छ एब्सेन्ट पनि हुनसक्छ जेनरली मोनोकोटिलेडनस प्लान्टहरूमा मोनोकोट लेखेँ मोनोकोटहरूमा यो पेट्युल प्रेजेन्ट हुँदैन यस्तो खालको लिफलाई चाहिँ सेसाइल लिफ भनेर भन्छ ठिक छ सेसाइल लिफ भनेर भन्छ अर्को के हुन्छ डाइकोट डाइकोटिलेडनस प्लान्टमा यो पेट्युल प्रेजेन्ट हुन्छ यसलाई चाहिँ पेट्युलेट भनेर भनिन्छ ठिक छ पेट्युलेट लिफ भनेर भनिन्छ बुझ्यो मोनोकोटमा प्रेजेन्ट हुँदैन यसलाई सेसाइल लिफ भनेर भनिन्छ पेट्युल प्रेजेन्ट हुँदैन र डाइकोटमा के हुन्छ त प्रेजेन्ट हुन्छ यसलाई चाहिँ पेट्युलेट लिफ भनेर भनिन्छ अब पालो आयो हाम्रो लिफ के को त लिफ ब्लेडको भन्ने पालो आयो है त यहाँ लिफ ब्लेड भनेको चाहिँ के हो त यहाँनिर हाम्रो लिफ ब्लेड भनेको के हो के पढ्यौ तिमीले लिफ ब्लेडको बारेमा भन त हेलो लिफ ब्लेडको बारेमा के पढ्यौ तिमीले हिजो मैले पढ्न लागेको थिएँ त्यो चाहिँ पढिन्न सर त्यसरी नपढिआएर हुन्छ त अलिअलि पढ्नुपर्छ नि ठिक छ अब पढ्छु सर ठिक छ ठिक छ ठिक छ त्यसो भए तिमीले पढेर आउने लिफ ब्लेडको बारेमा अनि मात्रै म तिमीलाई पढाउँछु है त हामी अर्को क्लासमा चाहिँ लिफ ब्लेडको बारेमा पढ्छौँ तपाईँहरू सबैको लागि होमवर्कै भयो है त लिफ ब्लेड भनेको के हो भनेर ल ठिक छ ल आजको लागि हामी यति नै गर्छौँ अब हाम्रो स्टुडेन्टहरूले पनि पढेर आउनु भएको रहेन रहेछ है ठिक छ ल अरू कुराहरू हामी अर्को क्लासमा गर्छौँ आजको लागि यति नै यहाँसम्म केही प्रब्लम भयो भने तपाईँहरूले 9849595895 कल गर्न सक्नुहुन्छ वाट्सएपमा मेसेज गर्न सक्नुहुन्छ भाइबरमा मेसेज गर्न सक्नुहुन्छ थ्याङ्क यू फर वाचिङ